नमस्कार साथीहरु, म मनोज। तपाईँहरू जुन ड्रिम प्रोजेक्ट र यो हो रेडमी नोट 7 प्रो। तपाईँहरूलाई यदि थाहा छ रेडमी नोट 7 को बारेमा भने तपाईँलाई यो पनि थाहा होला कि त्यसपछि लन्च गरिनेछ रेडमी नोट 7 प्रोलाई भनेर केही स्पेसिफिकेसनलाई चेन्ज गरेर त्यसलाई लन्च गर्ने विचार गरेको थियो सियोमीले, अर्थात् एमआई कम्पनीले। र धेरैको कौतूहलता रहेको थियो, धेरैले सोचेका थिए कि रेडमी नोट 7 प्रो चिनमा कहिले लन्च हुनेछ, फर्स्ट लन्च। तर एमआई कम्पनीको सोच नै केही फरक थियो। भन्न सक्नुहुन्छ धेरै जस्तो मोबाइल कम्पनी र धेरै जस्तो मान्छेको सोचभन्दा एकदमै फरक पारेर सियोमीले आफ्नो रेडमी नोट 7 प्रोलाई लन्च गरिदिएको छ इन्डियामा आज। र त्यो पनि यस्तो प्राइस ट्यागमा लन्च गरेको छ कि धेरै जस्तो मोबाइल कम्पनीले सोच्न सक्दैन होला। के छ त यो मोबाइलमा, आउनुहोस् जानु यो भिडियोमा। तर त्योभन्दा पहिला यदि तपाईँ हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको छ भने कृपया लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनु। र साथमा सब्सक्राइब बटनको छेउमा रहेको बेल आइकनलाई स्म्यास गर्नुहोला, जस कारणले गर्दा मैले अपलोड गर्ने कुनै पनि भिडियो त्यो बेल आइकन हुँदै तपाईँसँग पुगोस् नोटिफिकेसन। मैले तपाईँलाई यदि थाहा छ रेडमी नोट 7 को बारेमा भने सबै कुरा अलमोस्ट सिमिलर रहेको छ रेडमी नोट 7 सँग, एक्सेप्ट यसमा लागेको चिपसेट र जिपियु मात्र फरक तपाईँले यसमा देख्न पाउनुहुनेछ। र साथमा देख्न सक्नुहुनेछ क्यामेरा पनि, जुन फरक रहेको छ रेडमी नोट 7 भन्दा। आउनुहोस् जानौँ के छ त यो फोनमा यो भिडियोमा। सुरु गरौँ सुरुबाट। सबैभन्दा पहिला नर्मली मान्छेले हेर्ने भनेको यसको डिस्प्ले हो, जुन रहेको छ 6.3 इन्चको आइपिएस डिस्प्ले, फुल एचडी प्लसमा जुन रहेको छ 19.5:9 रेसियोको विथ प्रोटेक्टिङ ग्लास, कर्निङ गोरिल्ला ग्लास 5 2.5D सहित, जसले चाहिँ यसलाई एकदमै धेरै प्रोटेक्टिभ गर्नेछ। र यसको ब्याकमा पनि तपाईँले पाउनुहुनेछ कर्निङ गोरिल्ला ग्लास 5 नै, र फ्रेम रहेको छ प्लास्टिकको। अब यो नभनेको यो अल्मुनियमको भनेर यसमा प्लास्टिककै फ्रेम पाउनुहुन्छ, जुन अल द राउन्ड सर्कल घुम्नेछ। अब कुरा गर्नुपर्छ यसको फ्रन्ट सेल्फी क्यामेराको, जसले तपाईँको सुन्दर अनुहारलाई अझै राम्रोसँग खिच्नेछ। तर यसले चाहिँ तपाईँको मनलाई कस्तो छ भने खिच्न सक्दैन। कुरा गरौँ फ्रन्ट सेल्फी क्यामेराको, यहाँ तपाईँले पाउनुहुन्छ 13 मेगापिक्सलको सेल्फी क्यामेरा, जुन वाटर ड्रप नचको साथमा आउँदछ। अब कुरा गरौँ यसको हार्डवेयरको। हार्डवेयरमा तपाईँले सबैभन्दा पहिला पाउनुहुन्छ अपरेटिङ सिस्टमको कुरा गरौँ। अपरेटिङ सिस्टम यसमा तपाईँले एन्ड्रोइडको पाई पाउनुहुनेछ र MIUI 10। औ MIUI 10 अलिकति मलाई लाग्छ कि MIUI 9 देखि MIUI 10 अपडेट नभइदिएको भए अझै राम्रो हुने थियो, किनकि MIUI 10 अलिकति हेभी हुने गरेको छ सबै फोनको लागि। त्यसपछि यसमा तपाईँले चिपसेट पाउनुहुन्छ स्न्यापड्रागनको 675, जुन 11 नैनोमिटरमा चल्दछ। यसको अर्थ यो फास्ट हुन्छ, यसले ब्याट्री कम युज गर्छ, कम हिटिङ हुन्छ, र यसले चाहिँ तपाईँलाई स्मुथ एक्सपिरियन्स दिनेछ युजको। ओके, त्यसपछि कुरा गरौँ जिपियुको। जिपियु हो त्यो कुरा जसको कारणले गर्दा तपाईँलाई ग्राफिक र गेमिङको लागि एकदमै मजा दिने गर्दछ, र यसमा तपाईँले जिपियु पाउनुहुन्छ 612 को। वेल, ठिकै हो, एकदमै धेरै हाई हो भन्न सक्दैन, तर राम्रो रहेको छ मैले भन्न सक्छु। त्यसपछि यसमा तपाईँले पाउनुहुनेछ सेन्सरको कुरा गर्नुहुन्छ। सेन्सर यसमा सबैभन्दा राम्रो रहेको छ, किनकि मिड रेन्ज क्षेत्रमा यति सेन्सर कसैले पनि दिँदैन, स्पेसल्ली स्यामसङले त दिँदै दिँदैन। र यदि तपाईँ यसमा सोध्नुहुन्छ यसको ऱ्याम र रोमको बारेमा भने, यसमा तपाईँले 2 ऱ्यामको भेरिएन्ट पाउन सक्नुहुन्छ, 4 GB + 6 GB। र यसमा रोम पनि त्यसरी नै दिएको छ, 2 भेरिएन्टमा 64 + 128 को। 4 GB + 64 GB रहेको छ भने 6 GB + 128 GB को तपाईँले यसमा ऱ्याम र रोम देख्न सक्नुहुनेछ। र यसलाई ब्याट्री ब्याकअप गरिएको छ 4000 mAh को। वेल, इनफ हुँदैन, 6.3 इन्चको लागि इनफ ब्याट्री हुँदैन, तर यो एकदमै धेरै चल्दैन भन्न पनि सक्दैन, र यो एकदमै चल्दै चल्दैन भन्न मिल्दैन। यसले एकदमै धेरै समय तपाईँलाई सपोर्ट गर्दैन, तर
अलमोस्ट अ डे खट्छ यसमा, र तपाईँले यसलाई चार्ज गर्नलाई पाउनुहुन्छ युएसबी टाइप सी, र यो फोनले सपोर्ट गर्दछ फास्ट चार्ज 4.0 पनि। र अब कुरा गर्छ यसको ब्यागको, यसको ब्यागमा मैले अघि नै भनिसकेँ कर्निङ गोरिल्ला ग्लास 5 पाउनुहुन्छ, क्यामेरा सेटअप पाउनुहुन्छ ड्युअल जोसमा रहेको छ 48 मेगापिक्सल प्लस 5 मेगापिक्सल जुन चाहिँ बुके इफेक्टको रहेको, 48 मेगापिक्सलको क्यामेरा जुन तपाईँले देख्नुहुन्छ त्यो सोनीको हो, जसमा चाहिँ तपाईँले एपिचर 1.8 देख्न पाउनुहुनेछ, जुन एकदमै राम्रो कुरा हो। अन द पेपर फोनमा के छ भनेर बुझ्न अलिकति गाह्रो हुन्छ, किनकि मिमेक्स 3 पनि 1.8 एपिचर दिएको छ भनेको छ, तर त्यति चित्त बुझ्दो छैन। ओके, कुरा गरौँ अब यसमा एकदमै एकदमै धेरै गर्नुपर्ने कुरा हो यो एग्रेसिभ प्राइस ट्यागको। इन्डियामा यो फोनलाई लन्च गरिएको छ 13,000 आइसी, जुन रहेको छ नेपालमा यदि हेर्नुहुन्छ भने 20,800 यसको रफली प्राइस पर्ने गर्दछ। मलाई थाहा छैन नेपालमा कतिमा लन्च हुन्छ भनेर, र यदि तपाईँले 128 GB 6 GB प्लस 128 GB फोनलाई लिनुहुन्छ भने त्यो पर्छ 17,000 आइसी, जुन चाहिँ नेपालमा यदि कन्भर्ट गर्नुहुन्छ भने 27,200 पर्दछ। अब यो चाहिँ भन्न गाह्रो हुन्छ कि नेपालमा चाहिँ 6 GB प्लस 128 GB भेरिएन्ट आउँछ कि आउँदैन, तर मैले यो चाहिँ भन्न सक्छु कि यदि 4 GB प्लस 64 GB फोन आउँछ नेपालमा यदि लन्च हुन्छ भने त्यसको प्राइस ट्याग केही नभए पनि नेपालमा चाहिँ अन्डर 30,000 रहन सक्छ, 25,000 कुरा नगरौँ, अन्डर 30,000 पर्न सक्छ, 30,000 लगभग 30,000 तपाईँ यो फोन नेपालमा किन्न सक्नुहुनेछ मलाई जहाँसम्म लाग्छ, किनकि नेपालमा तपाईँलाई थाहा नै छ एउटा गीत बनेको छ नि एकदमै फेमस भएको छ लुट्न सके लुट, त्यही नै नेपालमा चलेको छ। हरेक फोनको हरेक कुराको प्राइस एकदमै एग्रेसिभ राख्नुपर्ने ठाउँमा यहाँ एकदमै हाई राखिन्छ, जस कारणले गर्दा नेपालमा नेपालको बोर्डर एरियामा बोर्डरसँग नजिक रहेको सिटीका मान्छेहरूले प्राय गरे किन्ने गर्छन्, किनकि त्यहाँ गएर किन्दाखेरि एटलिस्ट 5,000 डिफ्रेन्स तपाईँले पाउन सक्नुहुन्छ। सो मैले भन्न यो खोजेको नि त्यहाँ गएर किन्नुहोस् भन्न खोजेको होइन, तर मैले यो चाहिँ भन्न खोजेको कि एटलिस्ट त्यसको के वरिपरि हुने गरी जहाँ कि नेपालीहरूलाई कुनै त्यस्तो ठाउँमा गएर चाहिँ आफ्नो बजेट खर्च गर्न नपरोस्, आफ्नो देशमा त्यो कुनै पनि कुरा किन्न सक्ने खालको वातावरण चाहिँ नेपाल पनि हुनुपर्छ भन्न खोजेको। मलाई थाहा छैन त्यो दिन कहिले आउनेछ जब कि हामीले यो भन्नेछौँ कि नेपाली युट्युबर्सले यो भन्नेछ कि नेपालमा लेटेस्ट फोन एकदमै राम्रो स्पेसिफिकेसन सहितको फोन एकदमै एग्रेसिभ प्राइस रेन्जमा लन्च हुँदैछ भनेर हामीले कहिले भन्न पाउँछ मलाई थाहा छैन। म आशा गर्छु कि छिटै यो कुरा होस् भनेर, तर आश गर्नु भर्न पर्नु भन्छन् नि, सेम त्यस्तै छ नेपालको स्थिति। वेल, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला, र तपाईँले एउटा कुरा चाहिँ गर्नुहोला सब्सक्राइब र कमेन्ट चाहिँ जसरी पनि गर्नुहोला, र बेल आइकनलाई बजाउनु नबिर्सिनुहोला। र जाँदा जाँदै भिडियोमा अन्तिम कुरा, यो कुरा रहेको छ एउटा म्यासेज रहेको छ भेहिकल निर्माताहरूको लागि, वा भन्न सक्नुहुन्छ कुनै पनि सवारी साधन बनाउन चाहे त्यो मोटरसाइकल होस् कार होस् वा अरू कुनै पनि कुरा होस् उहाँहरूको लागि, यदि तपाईँहरूले कुनै पनि सवारी साधन बनाउनुहुन्छ नेपालमा तपाईँले प्रोडक्ट गर्नुहुन्छ नेपालमा तपाईँले पठाउनुहुन्छ भने कृपया त्यसबाट एउटा एकदमै हेभी कुरा हटाइदिनु होला, त्यो कुरा गर्न नेपालीहरूलाई आवश्यकता छैन, र त्यो साइड लाइट दिएर किन त्यो फोकटिया त्यो गाडीहरूलाई एकदमै सवारी साधनलाई एकदमै गर्मो गराउनुहुन्छ, त्यो नेपालीहरू आवश्यकता पनि छैन, किनकि नेपालीहरू त पिके फिल्मको हिरो जस्तो हुन्छ, उनीहरूले दिमाग पढिदिन्छन् कि यो कता जान्छ के गर्छ कसो गर्छ सबै उनीहरूले दिमाग एकअर्कालाई दिमाग पढ्न सक्छन्, जस कारणले गर्दाखेरि उनीहरूलाई साइड लाइटको आवश्यकता पर्छ, चाहे तिनीहरूले कुनै ठाउँमा टर्निङ लिइरहेको होस् कुनै चोकमा होस् वा कुनै ठाउँमा सबवेतिर जानु परोस्, उनीहरूले कुनै पनि ठाउँमा जानलाई साइड लाइट बाल्नु पर्दैन, उनीहरूले बुझ्छन् कि मेरो पछाडि आइरहेको साधन सिधै जान्छ वा त्यो अर्को ठाउँमा जान्छ, उनीहरू बुझेर उनीहरूले मन परेको घुमाउँछन्, ट्राफिक नियमको पनि उनीहरूलाई आवश्यकता छैन। सो म भन्न चाहन्छु कि सकेसम्म यो कुरालाई हटाइदिनु होला सवारी साधनबाट, हाम्रो सवारी साधन धनीहरूको लागि पनि वा ड्राइभरहरूलाई पनि इन्धन बचत हुन्छ, तेल भनौँ न पेट्रोल भनौँ न डिजल होस् त्यो बचत हुन्छ, र अलिकति हामी अलिकति
एडभान्स टाइपको मान्छे पऱ्यो नेपालीहरू, त्यस कारणले गर्दा यो कुराहरूको आवश्यकता छैन, त्यस कारण हटाइदिनु होला। जय नेपाल।